सम्पूर्ण व्युअर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। भर्खरै मात्र नेपाल टेलिकमले विभिन्न पदहरूमा विज्ञापन खुलाएको छ। यदि तपाईँहरू पनि त्यो विषयमा जान्न इच्छुक हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। साथीहरू हेर्न सक्नुहुन्छ यो सूचना चाहिँ गोर्खापत्रमा 2078 साल 8 महिना 3 गते प्रकाशित भएको सूचना हो। नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले चाहिँ विभिन्न पदहरूमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना भनेर प्रकाशित गरेको छ। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिएको छ भनेर भनेको छ, जसमा नेपाली नागरिकताको प्रमाणपत्र, हालसाली खिचिएको पासपोर्ट साइजको फोटो, दस्तखतको नमुना, आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्रहरू, तालिम अनुभव परिषद दर्ता प्रमाणपत्र, समावेशिताको प्रमाणपत्र, समकक्षता निर्धारण पत्रहरू अनलाइन फारमको निर्दिष्ट स्थानमा अपलोड गरी कम्पनीको वेबसाइट www.ntc.net.np वा recruit.ntc.np मार्फत अनलाइन सिस्टमद्वारा दरखास्त दिन सक्नुहुनेछ भनेर भनिएको छ। अब कुन कुन पदहरूमा चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ भनेर म यहाँ तपाईँलाई देखाउन गइरहेको छु। लिखित परीक्षा लोक सेवा आयोगबाट सञ्चालन हुनेछ भनेर भनिएको छ, जसमा चाहिँ उपप्रबन्धक टेलिकमको लागि चाहिँ यो चाहिँ तह नौको रहेको छ, खुला 2 जना र महिला 1 जना गरी जम्मा 3 जना माग गरिएको छ। उपप्रबन्धक लेखा भनेर भनिएको छ, जसमा यो चाहिँ तह नौकै रहेको छ, महिला 1 जना माग गरिएको छ, जम्मा माग पद सङ्ख्या 1 जना रहेको छ। त्यस्तै उपप्रबन्धक प्रशासनमा खुला 1 जना माग गरिएको छ, जसको जम्मा माग पद सङ्ख्या 1 नै रहेको छ। वरिष्ठ इन्जिनियर टेलिकम तह 8 को चाहिँ जम्मा 2 जना माग गरिएको छ। त्यस्तै वरिष्ठ लेखा अधिकृत तह 8 महिला 1 जना माग गरिएको छ। त्यस्तै वरिष्ठ लेखा अधिकृत 4A जसमा चाहिँ 1 जना खुलामा माग गरिएको छ। त्यस्तै आदिवासी जनजाति र मधेसी गरेर जम्मा 3 जना माग गरिएको छ। त्यस्तै वरिष्ठ प्रशासकीय अधिकृत जसमा तह 8 को रहेको छ, यसमा खुला 1 र महिला 1 गरेर 2 जना माग गरिएको छ। त्यस्तै वरिष्ठ व्यापार अधिकृत तह 8 को 1 जना खुलामा माग गरिएको छ। त्यस्तै टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा तह 7 को रहेको छ, यसमा चाहिँ खुला 26 जना माग गरिएको छ, महिला 8 जना, आदिवासी जनजाति 7 जना, मधेसी 5 जना, दलित 1 जना र अपाङ्ग 1 जना गरी 48 जना माग गरिएको छ। त्यस्तै टेलिकम इन्जिनियरिङ इन्जिनियर कम्प्युटर जुन तह 7 को रहेको छ, यसमा 11 जना खुल्ला, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना, अपाङ्ग 1 जना गरी जम्मा 20 जना माग गरिएको छ। त्यस्तै टेलिकम इन्जिनियर जसमा यो चाहिँ तह 7 को रहेको छ, यसमा खुलाबाट 7 जना, महिला 2 जना, आदिवासी जनजाति छैन, त्यस्तै मधेसी 1 जना, दलित 1 जना, अपाङ्ग 1 जना गरी 12 जना माग गरेको छ। त्यस्तै इन्जिनियर सिभिल जुन चाहिँ तह 7 को रहेको छ, जसमा खुला 5 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र जम्मा पद सङ्ख्या 9 रहेको छ। त्यस्तै सहायक लेखा अधिकृत जसमा तह भनेको यो 6 रहेको छ, जसमा खुला 7 जना माग गरिएको छ, त्यस्तै महिलाबाट 2 जना माग गरिएको छ, त्यस्तै जनजातिबाट 2 जना, मधेसी 1 जना, त्यस्तै अपाङ्ग 1 जना गरी 13 जना माग गरिएको छ। त्यस्तै सहायक प्रशासकीय अधिकृत कानुन जुन तह 6 को रहेको छ, जसमा खुला महिला 1 1 जना गरेर 2 जना माग गरिएको छ। त्यस्तै सहायक प्रशासकीय अधिकृत जसमा चाहिँ यो तह 6 को रहेको छ, यसमा खुला 5 जना, महिला 2 जना, जनजाति 1 जना, मधेसी 1 जना, दलित 1 जना र अपाङ्ग 1 जना गरी जम्मा 11 जना माग गरिएको छ। त्यस्तै सहायक व्यापार अधिकृत तह 6 को रहेको छ, जसमा पनि खुला 6 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, त्यस्तै दलित 1 जना र अपाङ्ग 1 जना गरी 11 जना माग गरिएको छ। त्यस्तै ओभरसियर तह 5 को रहेको छ, जसमा खुला 8 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, त्यस्तै मधेसी 2 जना, दलित 1 जना माग गरेर जम्मा 15 जना माग गरिएको छ। त्यस्तै टेक्निसियन जसमा 4 जना है, सरी तह 4 को रहेको छ, जसमा 29 जना खुलाबाट, महिला 8 जना,
आदिवासी जनजाति 7 जना, त्यस्तै मधेसी 5 जना, त्यस्तै दलितबाट 2 जना र अपाङ्ग 1 जना र पिछडिएको क्षेत्रबाट गरेर 53 जना माग गरिएको छ। त्यस्तै सहायक जुन 10,000 को रहेको छ जसमा 15 जना खुलाबाट महिला 5 जना, त्यस्तै आदिवासी जनजाति 3 जना, त्यस्तै मधेसी 3 जना, दलित 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरी 28 जना माग गरिएको छ। जुनियर टेक्निसियन जसमा यो तह 3 को रहेको छ जसमा 19 जना खुल्लाबाट महिला 5 जना, आदिवासी जनजाति 4 जना, त्यस्तै मधेसीबाट 3 जना, त्यस्तै दलित 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना गरी 34 जना माग गरिएको छ। अब आवश्यक न्यूनतम योग्यताको कुरा गर्ने हो भने उपप्रबन्धक र टेलिकम पदका लागि भन्न भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सेवा सरकारी वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ भनेर भनिएको छ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा यो सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ भनेर भनिएको छ। त्यो बाहेक अन्य पनि धेरै कुराहरू रहेका छन्, म यो सबै कुरा चाहिँ अहिले म पढ्दिनँ, तपाईँहरूले यो सूचना डाउनलोड गरिकन सक्नुहुन्छ, म यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिनेछु। त्यस्तै उपप्रबन्धक लेखा पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ भनेर भनिएको छ। त्यस्तै उपप्रबन्धक प्रशासन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर वा सो सर उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको हुनुपर्नेछ भनेर भनेको छ। त्यो अरू पनि धेरै पदहरूको लागि रिक्वायरमेन्टहरू छन्, तपाईँहरूले सबै रिक्वायरमेन्टहरूलाई एकपटक आफूले पनि डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै टेलिकम इन्जिनियर कम्प्युटर पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर साइन्स इन्फर्मेसन टेक्नोलोजी इन्फर्मेसन कम्युनिकेसन कम्प्युटर सफ्टवेयर कम्प्युटर हार्डवेयर वा कम्प्युटर इन्जिनियरिङ वा सो सरको विषयहरूमध्ये कुनै एक विषयमा चाहिँ अध्ययन गरेको हुनुपर्नेछ भनेर भनेका साथीहरू। र यदि तपाईँहरू पनि यो पुरा सूचना डाउनलोड गरेर हेर्न चाहनुहुन्छ भने यसको लिङ्क म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा दिनेछु। आशा छ तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि जानकारी प्रदान गर्यो होला भन्ने मैले अपेक्षा गरेको छु। यस्तै किसिमका भिडियोहरू हेर्नका लागि इलर्निङ चौधरीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अन्य साथीहरूलाई सहयोग पुग्न सक्छ त्यसको लागि हाम्रो चाहिँ यो भिडियोलाई सेयर गरिदिने होला र यस्तै किसिमका भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि आउनेछु, तबसम्मको लागि हस्त नमस्कार।